दर्शकबिन नमस्कार। अबको बाटोमा यहाँलाई स्वागत छ। म भरत राउल। आजको अबको बाटोमा हामी ऊर्जा क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानका सचिव भरत बहादुर खत्री। सुरुमा यो सामग्री। जल सम्पदाको दृष्टिकोणले नेपाल विश्वमै दोस्रो धनी मुलुक मानिन्छ। यहाँको जलस्रोतबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने बताइँदै आएकोमा पछिल्ला अध्ययन अनुसन्धानले 1,50,000 मेगावाटसम्म विद्युत उत्पादन गर्न सकिने विज्ञहरूको तर्क छ। ऊर्जा क्षेत्रमा प्रचुर सम्भावना भएको नेपाल जलविद्युत स्थापनाको दृष्टिकोणले समेत लामो इतिहास भएको मुलुक हो। सन् 1911 अर्थात् विक्रम सम्वत 1968 मा श्री 3 चन्द्र शमशेरले काठमाडौँको फर्पिङमा 50 किलोवाट विद्युत उत्पादन गरेर एसियामै विद्युत उत्पादन गर्ने पहिलो देश समेत नेपाल हो। नेपालको विद्युत इतिहासले 1 शताब्दी पूरा गरे पनि ऊर्जा विकासको क्षेत्रमा अपेक्षित फड्को मार्न सकेको छैन। छिमेकी मुलुकहरूमा समेत ठूलो परिमाणमा विद्युत आपूर्ति गर्न सकिने जल सम्पदा भए पनि अहिले नेपालले भारतसँग विद्युत आयात गर्नुपर्ने विडम्बनापूर्ण अवस्था छ। केही समय अघिसम्म दैनिक 18 घण्टा लोडसेडिङको समस्या झेलिरहेका नेपालीले पछिल्लो समय छुटकारा पाए पनि कर्णालीमा भने अझै राष्ट्रिय प्रसारण लाइन विस्तार हुन सकेको छैन। सरकारले उत्पादन गरेको विद्युतले मात्रै माग धान्न नसकिने भन्दै 2055 सालमा सरकारले निजी क्षेत्रलाई विद्युत उत्पादनको लाइसेन्स खुला गर्यो। त्यसपछि 45 मेगावाटको खिम्ती र 60 मेगावाटको भोटेकोशी जलविद्युत आयोजना बने। त्यस यता निजी क्षेत्रले 90 वटा आयोजनाबाट उत्पादन गरेको 700 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ, जुन हालको मागको 50% हो। आयोजना सम्पन्न भएर पनि प्रसारण लाइनको अभावका कारण राष्ट्रिय प्रसारणमा जोडिन बाँकी 1000 मेगावाट हाराहारीको विद्युत खेर गइरहेको छ। निजी क्षेत्रबाट निर्माण पूरा भएका 115 वटा परियोजनाको जडित क्षमता 3000 मेगावाट भन्दा बढी छ। त्यस्तै अन्य 3500 मेगावाट उत्पादन दिन सक्ने विभिन्न आयोजनाको पीपीई भइसकेको छ। आगामी 5 वर्षमा 7000 मेगावाट विद्युत उत्पादन गर्ने निजी क्षेत्रको लक्ष्य छ, जसको व्यवस्थापनको लागि निजी क्षेत्र बजार खोजिरहेको छ। कार्यक्रममा यहाँलाई स्वागत छ। ओके, धन्यवाद। भर्खरै सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको छ, त्यसमा ऊर्जा क्षेत्रलाई चाहिँ राम्रै समेटेको छ। यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ? नेपाल सरकारले ल्याएको बजेट, नेपाल सरकारले ल्याएको कार्यनीति र नेपाल सरकारले ल्याएको मौद्रिक नीतिलाई हाम्रो संस्थाले प्रेस विज्ञप्ति मार्फतै स्वागत गरिसकेका छौँ र अहिलेको वर्तमान सरकारले ऊर्जा क्षेत्रलाई उल्लेखनीय किसिमका बजेटमा चाहिँ उल्लेख गरेर ल्याउनु भएको छ। कार्यनीतिहरूमा बनाउनु भएको छ। मौद्रिक नीतिहरूमा पनि उहाँहरूले ऊर्जा क्षेत्रलाई विकास गर्नको निम्ति धेरै कुराहरूमा पोजिटिभली अगाडि बढेको हामीले पाएका छौँ र अब यो ऊर्जा सम्बन्धी ल्याएका नीति बजेटमा आएका कुराहरूलाई कार्यान्वयन कसरी हुन्छ र त्यो कार्यान्वयन गर्नलाई कस्ता किसिमका नीति नियमहरू बन्छन् र कसरी त्यो चाहिँ अगाडि बढ्छ भन्ने कुरामा हामी हेरेर बसिरहेका छौँ र हामी सम्बन्धित निकायहरूमा गएर समयमा यी सबै अहिले बजेटमा आएका कुराहरूलाई चाहिँ यथाशक्य छिटो कार्यान्वयन गराउनलाई हामी फोकस गरिरहेका छौँ। विगतका वर्षहरूमा निजी क्षेत्रले धेरै प्रयास गर्नुहुन्थ्यो, बजेटमा यो कुरा समेटिदिनु पर्यो, यो कुरा समेटिदिनु पर्यो, ऊ कुरा समेटिदिनु पर्यो भनेर। यो वर्ष चाहिँ राम्रै आयो भन्नुभयो। तपाईँहरूको सुझाव बमोजिम आयो कि सरकारले आफै दिएको? यस्तो छ, सुझाव त हेर्नुहोस्, हामीले यो स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले सधैँ नेपालको जलविद्युतको क्षेत्रको लागि सबै निकायमा गएर सधैँ हामीले विभिन्न किसिमका माध्यमबाट तपाईँको उहाँहरूलाई घचिघचाउने काम हामीले गरेका छौँ। विभिन्न किसिमका निवेदनहरू लेखेर उहाँहरूलाई टाइममा समयमा बुझाउने र हाम्रा मागहरूको बारेमा समयमा सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय, तपाईँको विद्युत विकास विभाग अनि नेपाल के अरे आजको विद्युत
प्राधिकरण ERC लगायतका ठाउँहरूमा हामीले पटक पटक गएर यी सबै मागहरू हामीले राखेकै हौँ र सोही अनुसार अब हामीले भने जस्तो सबै कुरा त त्यसमा छैन, तर पनि पहिलाको बजेटहरूमा भन्दा यसपालिको बजेटमा तपाईँको ऊर्जा क्षेत्रलाई अलिकति हौसला बढ्ने किसिमको चाहिँ कार्यक्रमहरू आएका छन् र ती कार्यक्रमहरू लागू गर्नमा हामी लागिरहेका छौँ। यति आउँदा पनि अझै पनि सन्तुष्ट हुनुहुँदैन रहेछ। कति कुरा आए चाहिँ तपाईँहरूलाई उत्पादन गर्न, अझ धेरैभन्दा धेरै उत्पादन गरेर देशलाई आत्मनिर्भर उन्मुख गराउन सक्नुहुन्छ? यो हाम्रो व्यवसाय भनेको चाहिँ बागमाथि सवार हो। बागमा चढेर हिँडे जस्तै देखिन्छ बाहिर हिँड्दाखेरि, तर त्यसबाट लड्यो भने चाहिँ तपाईँको हाम्रो चाहिँ त्यसबाट चाहिँ फुत्किने चान्स छैन। त्यस्तो खालको व्यवसाय हो। त्यही भएर यसमा अझै सरकारले अहिले दिएका कामको सिलसिलामा बडै एड गर्नुपर्ने कुराहरू के छ भने अहिले सबै बनिसकेका जलविद्युत आयोजनाहरू ट्रान्समिसन लाइन नभएर त्यो चाहिँ तपाईँको सुचारू हुन सकेका छैनन्। त्यो तपाईँको मेरुदण्ड हो। ट्रान्समिसन लाइन भनेको जलविद्युत यो आयोजनाहरूको चाहिँ मेरुदण्डै हो र त्यो ट्रान्समिसन लाइनहरूमा विभिन्न किसिमका झमेलाहरू छन्। त्यसको लागि पनि अहिले सरकारले लिएर आएको बजेटमा राम्रै किसिमको उहाँहरूले लेख्नुभएको छ। तपाईँको 75% अर्थात् तपाईँको एसएस रोड र ट्रान्समिसन लाइनमा चाहिँ 75% चाहिँ रिभर्स गर्छौँ भन्ने किसिमको ल्याउनु भएको छ र अब त्यसलाई कसरी कार्यान्वयन बन्छ, त्यसका गाइडलाइन्सहरू कसरी बन्छन्, त्यो कुराहरूमा हामी एकदम क्लोजली हेरिबसिरहेका छौँ। अब त्यस्तै गरेर तपाईँले अब अहिले फेरि यो कोभिडले गर्दाखेरि तपाईँको धेरैभन्दा धेरै आयोजनाहरू प्रभावित भए, सबै आयोजनाहरूको लागत बढ्ने भयो, सबै योजनाहरूको तपाईँको कामै नभए पनि इन्ट्रेस्ट बढ्ने भयो। यी सबै कारणले गर्दाखेरि अब त्यसलाई पनि सरकारले कसरी हेर्ने भन्ने कुरामा चाहिँ तपाईँको हामीले सम्बन्धित मन्त्रालय ऊर्जा मन्त्रालयसँग बसेर एउटा समिति गठन गरेर पहिलो कोभिडको लागि चाहिँ हामीले 1 वर्षको म्याद थप गर्नको लागि अनुरोध गरेका थियौँ। त्यो कार्यान्वयन भएकै छ र अब त्यसमा पनि अब 75% चाहिँ तपाईँको राजस्व छुटको कुरा पनि चाहिँ मन्त्रालयबाट एक किसिमको सैद्धान्तिक सहमति भएर अर्थ मन्त्रालयमा पुगिसकेको कुरालाई पनि यो बजेटले एड्रेस गरेको छैन र अहिले तपाईँको लाइसेन्स रिन्यू नभएका कारणले गर्दाखेरि सबै हाइड्रो पावरहरू डेडलक जस्तो भएको छ। अर्थात् भन्सारमा जाँदाखेरि तपाईँको चाहिने कागजहरू हामीले बनाउन सकेका छैनौँ। ट्याक्सका लागि चाहिएका कागजहरू, ब्याङ्कका लागि अर्थात् एलसी पठाउनका लागि चाहिने कागजहरू रिन्यू नभएर कतिपय कम्पनीहरू चाहिँ डेडलक जस्तो भएर बसेको छ। यो कुरालाई यथाशक्य छिटो हामीले अहिले निवर्तमान मन्त्रीज्यूलाई पनि यो कुरा लिपिबद्ध गरेर दिइसकेका छौँ, जसले गर्दाखेरि कस्तो हुन्छ भने त्यतिखेर 75% छुट गरिदिने र 25% बुझाएपछि चाहिँ त्यो कम्पनीलाई पछि रिन्यू गरिदिने भन्ने एउटा सहमति भएको थियो। तर अर्थ मन्त्रालयमा त्यो फाइल गइसकेपछि ऊर्जा मन्त्रालयमा एक किसिमको चाहिँ अर्थको, ऊर्जाको, तपाईँको इपानको, डिओडीको, एनईका सबै पदाधिकारी बसेर एक किसिमको चाहिँ मस्यौदा बनाएर सहमति गरेर हस्ताक्षर गरेर अर्थ मन्त्रालयमा पठाइसकेपछि अर्थ मन्त्रालयले त्यसलाई चाहिँ तपाईँको एक्नोलेज नगरिदिँदाखेरि अहिले कतिपय कम्पनीहरू चाहिँ रिन्यू फेल भएका कारणले गर्दाखेरि तपाईँको भन्सारमा तपाईँ एक्जिम कोडहरू रिन्यू गर्न पाएका छैनन्। एलसी पठाउनु ब्याङ्कहरूमा चाहिँ तपाईँको ब्याङ्कहरूले चाहिँ रिन्यूका कागज नभएर एलसी पठाउनु पाएका छैनन्। अथवा कतिपय सामानहरू औजारहरू खरिद बिक्री गर्न पाएका छैनन्। ट्याक्स भ्याटमा हामीले चाहिँ फाइल क्लियर गर्न पाएका छैनौँ। कम्पनी र सरकारलेमा लगत बुझाउनु पाएका छैनौँ। यी यावत समस्याहरू यसमा अर्को छँदैछ र अर्को तपाईँको अब यो बजार व्यवस्थापन गर्ने कुरा चाहिँ अलिक चुनौतीपूर्ण छ नेपालमा। अब नेपाल सरकारको 15,000 मेगावाट जलविद्युत बनाउने लक्ष्य छ तपाईँको। त्यसमा अब अहिले लगभग 1400-1500 मेगावाट जलविद्युत नेपालमा उत्पादन भइसकेको छ भने अब हाम्रो निकट भविष्यमै विथिन ए इयर अर्को 3,000 मेगावाट जलविद्युत नेपालको ग्रिडमा जोडिनेवाला छ र त्यो विद्युतलाई कहाँ खपत गर्ने र त्यसलाई कसरी चाहिँ कन्जम्सनमा ल्याउने भन्ने किसिम अर्को चुनौतीको कुरा छ। अन्तर्राष्ट्रिय बजार खपत बढाउनलाई नै सरकारले अहिले बजेटमै विभिन्न किसिमका वस्तुहरूको भन्सार छुट दियो नि, यसले पनि त सहयोग गर्ला नि? होइन, अहिले तपाईँले भनेको कुरामा सही हो र अहिले सरकारले तपाईँको यातायातका साधनहरू इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ देखि घरेलु वस्तुहरूसम्म पनि देखि तपाईँको इन्डक्सन चुलोहरूदेखि सबै कुराहरूमा चाहिँ छुट दिएको यो पोजिटिभ कुरा हो र यो राम्रो कुरा हो। यसलाई हामीले स्वागत गरिसकेका छौँ र यति हुँदाहुँदै पनि त्यसले अब तपाईँको कति कन्जम्सन गर्ने, तपाईँ वर्षमा 1,000-2,000 मेगावाटसम्म चाहिँ बिजुली निस्किन थाल्यो भने अहिले 1,400 मेगावाटले नेपालभरि बिजुली पुगेको अवस्थामा तपाईँको यति नै 1,400 नै मेगावाट, मैले 2,000 भन्दै गर्दा 1,400 नै मेगावाट आयो भने अर्को वर्ष यसलाई व्यवस्थापन गर्न मात्रै ती बिजुली गाडीहरू, ती इन्डक्सन चुलाहरूले मात्रै त यसलाई सम्भव नहोला।
त्यसैले हामीले चाहिँ सरकारलाई बारम्बार अर्को कुरा के भनेको छ भने अन्तर्राष्ट्रिय बजारीकरण गर्नु पर्यो र सम्पूर्ण चाहिँ उद्योग व्यवसायीहरूलाई चाहिँ सर्वसुलभ तरिकाले चाहिँ बिजुली उपलब्ध गराउनु पर्यो र यसको मार्केट बढाउनु पर्यो, उद्योग धन्दा वृद्धि गर्नु पर्यो। यहाँहरूले सरकारी निकायबाट होस् वा निजी क्षेत्रबाट पनि अहिले अन्तर्राष्ट्रिय बजार खोजिराख्नु भएको छ, तर हाम्रो कर्णालीमा अझै पनि बिजुली पुगिसकेका छैन। हामीसँग अहिले पनि हामी 300 मेगावाट हाम्रो यो बर्खाको सिजनमा पनि 300 मेगावाट हाराहारीमा भारतबाट आयात गरिराखेका अवस्था। पहिला त हाम्रो देशको आवश्यकता परिपूर्ति गर्नुपर्ने होला नि। तपाईँले एकदम राम्रो क्वेसन्स गर्नुभयो। यसमा के छ भने हामी त स्वतन्त्र ऊर्जा उत्पादक, हामी सरकारको साथ सहयोग बिना हामी कुनै पनि जलविद्युत आयोजना बनाउन पनि सक्दैनौँ। यो सानो पैसा लगानीले हुने कुरा पनि होइन। र तपाईँले सबभन्दा इम्पोर्टेन्स कुरा के भने कर्णाली अञ्चलमा पनि धेरै हामीसँग सेती खोलाको चाहिँ तपाईँको 216 मेगावाटको लाइसेन्स छ, तर तपाईँको त्यहाँ जान न ट्रान्समिसन लाइन छ। कयौँ साथीहरू हाइड्रो पावर बनाए, सरकारका कार्यनीति अनुसार योजना अनुसार चाहिँ यति वर्षमा हामी ट्रान्समिसन लाइन दिन्छौँ, तपाईँहरूको कनेक्सन हामीसँग कनेक्सन एग्रिमेन्ट छ सबै आयोजनाहरूको। तर भनेको टाइम बमोजिम सरकारी निकायहरूले चाहिँ सम्बन्धित निकायहरूले चाहिँ काम नगरिदिँदाखेरि यस्ता ट्रान्समिसन लाइनहरू नबन्दाखेरि नेपालको बिजुली खेर जाने तर कर्णालीको जनताले बाल्न नपाउने अवस्था फेरि पनि कायमै रहन्छ तपाईँको। किनभने बिजुली 2-3 हजार मेगावाट निस्किन्छ तपाईँको पूर्वाञ्चलमा निस्किन्छ, लुम्बिनी अञ्चलमा निस्किन्छ, गण्डकी अञ्चलमा बिजुली निस्किन्छ। त्योभन्दा पश्चिमका अञ्चलहरूमा बिजुली निकाल्नलाई मान्छेहरूले किन आँट गर्दैनन्, त्यो कुराको खोजी हुनु जरुरी छ। किनभने पश्चिमाञ्चलमा गएर बिजुली बनाउनुभन्दा पहिला हेर्दाखेरि म डेभलपरका तपाईँलाई भन्छु, बाटो हेर्नु पऱ्यो, ट्रान्सपोर्टेसन सामान लानु पऱ्यो, ढुवानीका लागि बाटो चाहियो, दोस्रो ट्रान्समिसन लाइन हेर्नु पऱ्यो। त्यो दुईवटा कुरा भएन भने तपाईँको हाइड्रो बनाउने हाइड्रो डेभलपरलाई उसलाई फिजिबलै हुँदैन, ऊ जाँदैन, उसले इन्भेस्टै गर्दैन। त्यो नभइसकेपछि त्यो काम ट्रान्समिसन लाइन बनाउने बाटो बनाउने काम चाहिँ नेपाल सरकारको हो भनेर हामीले बारम्बार भनिरहेको थियौँ। तपाईँको बाटो बनाउन पनि हामीले बनाउन लिएर गएका प्रोजेक्टहरूमा हामीले बनाइरहेका आयोजनाहरूमा तपाईँको विभिन्न किसिमका झमेलाहरू छन्। सरकारी झमेला एकतिर वन मन्त्रालयको छ, अर्कोतिर तपाईँको स्थानीयको आफ्नै किसिमका चाहिँ हटहरू छन्। उहाँहरूले चाहिँ अब चाहिँ त्यहाँनिर योजना नआउन्जेलसम्म चाहिँ हिँडेर चामल पुगिरहेको ठाउँमा चाहिँ आज गाडी पुगेको कुराहरूलाई पोजिटिभ लिनु हुँदैन। यो कम्पनीले चाहिँ यस्तो गरेर आयो उस्तो गरेर आयो भनेर उल्टा कुराहरू गरेर वाद विवाद झिकिरहेका हुन्छन्। आयोजना बनाउनलाई पनि वान डोर पोलिसी हुनु पर्यो। मैले वान डोर पोलिसी त यो त सबै सरकारले भन्ने कुरा हो। हेर्नुहोस्, सबैभन्दा इम्पोर्टेन्ट कुरा त त्यो पनि हो। तपाईँको हामीलाई एउटा प्रोजेक्ट बनाउनको लागि सबभन्दा पहिला हामीले कम्पनी रजिस्ट्रार उद्योग डिओडीबाट लाइसेन्स लिन्छौँ, त्यसपछि गएर बारेमा एनए जानु पर्यो, त्यसपछि वन मन्त्रालय इआई गर्नु पर्यो। एउटा रुख काट्नु पर्ने छ भने वर्षौ कुर्नुपर्ने अवस्था हुन्छ। एउटा रुखलाई काट्नको लागि तपाईँको चाहिँ कति धेरै झमेलाहरू छन्। सरकारले गरेका निर्णय फेरि अब सर्वोच्च अदालतमा विभिन्न अधिकारवादीहरूले मुद्दा हालेर त्यसलाई चाहिँ फेरि निकममा बनाएको अवस्थाहरू छन्। यसैले गर्दाखेरि हामी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ जलविद्युत आयोजना निर्माणको लागि नेपाल सरकारलाई हरेक किसिमबाट हामी घचघचाइरहेका छौँ। अझै अहिलेसम्म भएका उपलब्धिहरूलाई हामी संस्थागत गर्दै त्यसलाई चाहिँ कसरी कार्यान्वयन गरेर त्यसलाई लागू गर्दै अब पनि देशमा धेरै चुनौतीहरू छन्। 15,000 मेगावाट जलविद्युत निकाल्ने भनेको कुरा चाहिँ त्यतिकै सामान्य कुरा हो जस्तो मलाई लाग्दैन। त्यतिकै त्यो सरकारले अर्थात् पार्टीले कुनै एउटा पोलिटिकल पार्टीले पर्चामा लेखे जस्तो 15,000 मेगावाट बन्दैन। त्यसका लागि विभिन्न किसिमका ऐन कानुन नीति नियमहरूलाई अर्थात् गाइडलाइन्सहरू बनाउनु पर्यो र त्यही अनुसारको त्यसका लागि चाहिने पुँजीहरूलाई कसरी सञ्चालित गर्ने, कसरी लिएर आउने। तपाईँलाई म भनौँ, नेपालमा 15,000 मेगावाट जलविद्युत बनाउने नेपालसँग कुनै क्यापासिटी नै छैन पैसाको। अब त्यो पैसा विदेशबाट ल्याउनु पऱ्यो, विदेशी ब्याङ्कहरूतिर एफडिआईको मार्फतबाट ल्याउनु पऱ्यो। एफडिआईका प्लान पोलिसीहरू चाहिँ अलिकति चुस्त दुरुस्त हुनु पऱ्यो होइन। राष्ट्र ब्याङ्क जानु एउटा कुरा गर्ने, उद्योग विभागले एउटा कुरा गर्ने, विदेशी ब्याङ्कले अर्को कुरा गर्ने त छँदैछ उसको आफ्नो होइन। त्यसका लागि पनि सरकारले के छ भने त्यस्तो 15,000 आयोजनाहरू बनाउनको लागि विदेशी ब्याङ्कहरू थ्रु लोनको माध्यमबाट ल्याउने हो कि इक्विटीको माध्यमबाट ल्याउँदाखेरि उसले नाफा धेरै लिएर जाने भयो। नेपालमा पनि लोनको आधारमा तपाईँको ठुला विदेशी ब्याङ्कहरूले 1%, 2%मा हेर्नुहोस्। क्यानाडामा आज तपाईँको 1% 0.9 सेन्टमा चाहिँ तपाईँको चाहिँ लोन एप्रुभ हुन्छ। ती पैसाहरू सरकारले आफ्नो ग्यारेन्टीमा अर्थात् हाम्रो एचआइडिसिएल जस्तो संस्थाको मार्फतबाट चाहिँ पैसा लिएर आएर चाहिँ अर्थात् प्राइभेट सेक्टरलाई सरकारी सेक्टरलाई त्यो लोनबाट त्यो सस्तो लोनको पैसा लगानी गरेर हाइड्रो बनाउनु पर्ने अहिलेको मेन आवश्यकता हो। र अर्को चाहिँ बजार व्यवस्थापन गर्ने। तपाईँको अहिलेको तपाईँको उत्तरलाई मैले क्लियर गरिदिन्छु। जस्तो अहिलेसम्म सरकारले दिएको सरकारका बजेटमा आएका
सेवा सुविधाका कुरा अर्थात् चाहिँ गर्न खोजेका कुराहरू एउटालाई कार्यान्वयन गर्ने एउटा चुनौतीको कुरा छ र त्यसको लागि एउटा छुट्टै डेस्क बनाउनु पर्यो र हामीले डेली फलोअप गरेका छौँ। हामी त्यो सायद त्यो कार्यनीति बनाउने ठाउँमा हाम्रो इपानको पनि कोही सदस्य एकजना जानुहुनेछ र त्यसलाई फोर्स गर्नुहुनेछ। त्यसको लागि हाम्रो सबै ठाउँमा हामीले चाहिँ त्यसको बारेमा कुरा गरिसकेका छौँ भने अब तपाईँको त्यसको अलावा अहिले नेपालमा जलविद्युत क्षेत्रको विकासको लागि भएका चुनौतीहरू तपाईँलाई 1-2-3 गरेर भन्दैछु। सबैभन्दा ठुलो कुरा ट्रान्समिसन लाइनको कुरा छ। ट्रान्समिसन लाइनको पनि मन्त्रालयबाट समिति बनेको छ। अब त्यो समितिले आफ्नो नीति नियम बनाउनु पर्यो। त्यो समितिले काठमाडौँमा नीति नियम बनाएर भएन, प्रदेशमा बनाउनु पर्यो, प्रदेशले फेरि गाउँमा बनाउनु पर्यो, किनभने गाउँमा जानु पर्यो स्थानीय तहमा। एउटा तपाईँको कोशी कोरिडोरमा अरबौँको एउटा प्रोजेक्ट के अरे ट्रान्समिसन लाइन बन्छ र 200-400 मेगावाट बिजुली बोक्नेमा एउटा मात्रै पोल नदिएर चाहिँ तपाईँको रोकेको अवस्था छ। यस्तो ठाउँ यो त एउटा दृष्टान्त मात्रै हो, नेपालमा सबै ठाउँमा यस्तो छ। तपाईँ जलविद्युत कम्पनीहरूलाई चाहिँ गाउँलेहरूले चाहिँ त्यो पोलहरू राख्न दिएको छन्, यसको बारेमा सरकारले अवेर गर्नु पर्यो, एउटा स्पष्ट नीति बनाउनु पर्यो। तपाईँको जग्गा खरिद एक्वायर गर्ने कसरी, जग्गाको मूल्य कति हो त, होइन? यी सबै कुराहरूमा चाहिँ स्पष्ट नीति बनाउनु एउटा चाहिँ फर्स्टमा जरुरी छ। यो स्पष्ट नीति बनाएपछि तपाईँहरू इपानले चाहिँ नेपाल सरकारलाई कति बिजुली उत्पादन गरेर दिनुहुन्छ? हेर्नुहोस्, अब यो इपानले तपाईँको जलविद्युतको सेक्टरमा सरकारले ट्रान्समिसन लाइन तपाईँको अर्को तपाईँको बजारीकरण बजार व्यवस्थापनको ग्यारेन्टी हुनु पर्यो। भोलि तपाईँको नेपाल सरकारले एग्रिमेन्ट त गरे हो, अब कहाँ लानु बिजुली, खोलामा पानी फाल भने तपाईँ अरबौँ लगाएर गरेर एग्रिमेन्ट गरिसकेपछि त्यो बजार व्यवस्थापनको काम त नेपाल सरकारले गर्नुपर्ने चाहिँ हो, तर दायित्व हाम्रो पनि हो, किनभने हामी पनि त हेरिरहेको छौँ, नजिक क्लोजली हेरिरहेको छौँ नि त विद्युत प्राधिकरणले के गरिरहेछ। हिजो उसले गरेको फरकास्ट त आजै फेल भइसकेको छ। तपाईँको आजको दिनमा 2400-2500 मेगावाट चाहिँ कन्जम्सन हुनुपर्ने उहाँहरूको तथ्याङ्क थियो भने आजको दिनमा 1400 भइरहेछ भने आज 2400 भएको भए त 1000 मेगावाट त खेर जान्छ नि त। त्यसको लागि त छिमेकी राष्ट्रमा बिक्री गर्ने हो कि कसरी जाने हो? निजी क्षेत्रलाई हामी त निजी क्षेत्रलाई लाइसेन्स दिनुहोस्, हामी आफै व्यवस्था गर्छौँ, हामी आफै उत्पादक हौँ, हामी आफ्नो सामान आफूले उत्पादन गरेको सामान आफै व्यापार गर्छौँ। सरकारले स्पष्ट नीति बनाउनु पर्यो। तर सरकारको पोजिटिभ कुरा के छ भने तपाईँको उहाँहरूले व्हिलिङ चार्जको कुरा जुन उठाउनु भएको छ, जस्तो ट्रान्समिसनमा हामीले उत्पादन गरेको ट्रान्समिसन हामीले इन्डिया बङ्गलादेश पुऱ्यायौँ भने त्यसको ट्रान्समिसन लाइनमा चाहिँ व्हिलिङ गरेर लानु मिल्ने, अर्थात् कुनै कम्पनीलाई बेच्नु पायो भने त्यहाँबाट व्हिलिङ चार्ज तिरेर यहाँनिरको स्ट्रक्चरबाट जानु मिल्ने भन्ने किसिमको उहाँहरूले बोल्नु भएको छ। अब त्यसलाई कार्यान्वयन गर्न त्यसका स्पष्ट त्यसको चाहिँ तपाईँको पनि भन्नु पऱ्यो, हजुरको के अरे तपाईँको के भन्छ ट्यारिफ बन्नु पऱ्यो, होइन? ट्यारिफ बनिसकेपछि त्यसमा चाहिँ कति लगानी गर्ने हो, कति कमाइ हुने हो, तपाईँको हामी त बैङ्कसँग साझेदारी गर्नुपर्छ। हेर्नुहोस्, हामीसँग त सबै कुरा त हामी त रिस्कमै काम गरिरहनु हो तपाईँको। त्यही भएर अब त्यो चाहिँ फाइनेन्सियली पनि मिल्न पऱ्यो नि। तर फाइनेन्सियली नमिल्यो भने त तपाईँलाई बैङ्कले लगानी गर्दैन। हेर्नुहोस्, नेपालको बैङ्क अर्थात् संसारको बैङ्कले तपाईँले इन्भेस्ट गरेको तपाईँले किन्न लागेको सामानबाट तपाईँले बेनिफिट ल्याएर मेरो पेब्याक हुन्छ भने एस्योर नगरेको त कसैले लगानी पनि गर्दैन। यी सबै कुरालाई स्पष्ट गाइडलाइन्स बनाउनु पर्यो। यो प्रति मेगावाट विद्युत उत्पादन चाहिँ नि हाम्रो देशमा बढी भएको कारणले गर्दा ग्राहकहरूलाई पनि महँगो पर्न गयो र त्यसले गर्दा विद्युतको कन्जम्सन पनि बढ्न गएन भन्ने एउटा प्रक्षेपण छ। यो बढ्नु हाम्रो देशमा प्रति मेगावाट विद्युत उत्पादन छ जुन लागत छ, यो बढ्नुको कारण चाहिँ के हो छिमेकी देशहरूको तुलनामा? यस्तो भरजी के हो भने नेपालको तपाईँको हाइड्रो बनाउने ठाउँमा न अहिले तपाईँको बाटो छ, तपाईँको कुनै पनि किसिमको फेसिलिटी छैन। यो हाइड्रो तपाईँको एकदम खोला कन्दारामा गएर बनाउनुपर्छ, अर्थात् बाटै गएर छैन, गाउँसम्म बाटो गएको हुन्छ। खोलामा त कसैले बाटो खनेर राखेको हुँदैन, होइन? अब यसको चाहिँ निर्माण यसलाई चाहिँ उठाउनै एकदम गाह्रो छ क्या तपाईँको। त्यसपछि गएर टेक्निकल कुराहरू तपाईँलाई म भन्छु, अब जस्तो टेक्निसियनहरू एकदम पर्फेक्ट टेक्निसियनहरू नेपालमा छैन, होइन? हाइड्रो पावर डेभलप गर्ने मात्रै भनेर हुँदैन, हाइड्रो पावरले चाहिँ डिजाइन ड्रइङ, होइन, त्यसको लागि विदेशीहरू एक्वायर गर्ने पनि हुन्छ। तपाईँको नेपाल हाइड्रो पावरलाई चाहिने कुनै पनि एउटा नट बोल्ट पनि नेपालमा बन्दैन, होइन? त्यो सबै सामानहरू विदेशबाट आयात गर्नुपर्छ। हामी चाइना जानु पऱ्यो, इन्डिया जानु पऱ्यो, युरोप जानु पऱ्यो, अर्थात् थर्ड कन्ट्री नगइकन हामी कहाँ केही पनि उपलब्ध छैन। यी सबै सामान तपाईँ फलामकै कुरा गर्नुहोस् भने 100% फलाम हामीले चाहिँ विदेशीबाट लिएर आउने हो। हाइड्रो मेकानिकलको काम गर्नुको लागि इलेक्ट्रोमेकानिकल 100% विदेशी लिएर आउने हो। अब त्यो सबै गर्दाखेरि तपाईँको कस्ट त तपाईँको त्यही निस्किन्छ। अझ सरकारले अझ तपाईँको फलाममा तपाईँको ट्याक्स भ्याटहरू छुट दिइरहनु भएको छ, होइन? ती सबै यावत कारणले गर्दा पनि यो 17-18 करोड पर मेगावाट बन्ने कुरा चाहिँ एकदम विन कुरा हो। कतिपय साथीहरूले त त्योभन्दा बढी पनि पुर्याउनु पर्नु भएको छ, किनभने उहाँहरूलाई धेरै बाटोहरू बनाउनु पर्ने छ,
धेरै कुनामा जानुभएको छ। यो ट्रान्समिसन लाइन बढी पुग्ने त तपाईँहरूलाई आरोप लाग्छ नि, एउटा बढी पुग्दैन तर निजी क्षेत्रले चाहिँ देखाइदिन्छ बढी, खासमा यति लागत छैन भनेर पनि एउटा अर्को प्रक्षेपण छ। अब यस्तो हो, यो समग्रमा यो सबैलाई तपाईँले भनेको क्वेसनमा राख्नु मिल्दैन। कतिपय कम्पनीहरू तपाईँको 10 मेगावाट 12 मेगावाट 10 करोड 12 करोड 13 करोडमा पनि चाहिँ कम्पनीहरू कम्प्लिट भएका छन्। तपाईँलाई म उदाहरण दिउँ, म आफै संलग्न भएर अहिले हामी इस्वा खोला हाइड्रो पावर सङ्घुवा सभामा 97.2 मेगावाट बनाउँदैछौँ। त्यसमा हामीले चाहिँ बैंकसँग 10 करोड पर मेगावाटको प्रपोजल राखेका थियौँ। बैंकले चाहिँ फेरि त्यहाँनिर डिटी अर्थात् बैंकको टेक्निकल टिमले गएर हामीलाई चाहिँ अलिकति कस्ट बढाउनु भयो। हामी 10 करोड पर मेगावाट बनाउनु पनि हामीसँग प्रोजेक्ट छ। त्यस्तै हेर्नुहोस् अर्को तपाईँको 86 को के अरे सोलु खोलामा चाहिँ 11 करोड पर मेगावाटमा प्रोजेक्टहरू 25-30 मेगावाटमा बन्नलाई पनि आइदैन। त्यही त यो चाहिँ कस्तो हुन्छ, कस्तो केले भेरी गर्छ भने तपाईँको ठाउँको कन्डिसनले भेरी गर्छ। तपाईँलाई कति किलोमिटर बाटो बनाएर तपाईँ प्रोजेक्ट बनाउँदै हुनुहुन्छ, कति किलोमिटर ट्रान्समिसन लाइन तपाईँले डेभलप गर्नुपर्ने छ हैन। अर्थात् यी सबै कुराले तपाईँले कस्ता मेसिनहरू ल्याउनु पर्ने छ हैन। त्यसको समयावधि अर्को कुरा इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस् समयावधि जति छिटो गऱ्यो त्यति इन्ट्रेस्ट कम हुन्छ। तपाईँको अहिले 100 करोड पैसा तपाईँको 1 महिना डिले हुने बित्तिकै कति इन्ट्रेस्ट बढ्छ। यी सबै कुराले गाइडेन्स गर्छ। यो सबै कुरालाई चाहिँ समग्र रूपमा यो प्रोजेक्टको चाहिँ आयु घटाउनको लागि अर्थात् यसलाई चाहिँ छिटो सम्पन्न गर्नको लागि चाहिँ निर्माण अवधि घटाउनको लागि चाहिँ सरकारले के गर्नुपर्छ भने लाइसेन्स दिने ड्युटी हैन, त्यसपछि एनइए, अनि त्यसपछि ऊर्जा मन्त्रालय, वन मन्त्रालय र अर्थात् स्थानीय प्रशासन, यो सबै मान्छेलाई चाहिँ एउटा गाइडलाइन्स एउटा एक वान डोर पोलिसी मार्फत अर्थात् गाउँमा गइसकेपछि गाउँमा तपाईँको विभिन्न सङ्घ संस्था समिति छ, खोलामा हेर्ने एउटा समिति छ, खोलामै त्यहाँनिर चाहिँ केही काम गर्न एक्टिभिटिज गर्न लाग्यो भने खोलामै रोक्न आउँछन्, जङ्गलमा गर्न लाग्यो भने जङ्गलमै रोक्न आउँछन्, जग्गा किन्ने कुरामा वाद विवाद छ हैन। अब विकास गर्दा त हेर्नुहोस् अलिअलि विनाश त हुन्छ, किन विनाश भइसकेपछि त्यसलाई बनाएर लिएर जाँदाखेरि चाहिँ राम्रो हुने हो नि त हैन। त्यो कुरा चाहिँ सरकारले चाहिँ जनतालाई एवेयर गर्नु जरुरी छ। कुनै क्षेत्रमा एउटै किसिमको व्यक्ति हुँदैनन्, फरक फरक किसिमका व्यक्ति हुन्छन्। तपाईँको क्षेत्रमा पनि सुनिन्छ नि झोलामा खोला भनेर, लाइसेन्स लिने झोलामा हालेर हिँडिराख्ने भन्ने, त्यस्तो किसिमको समस्या पनि छ नि त। अब त्यो चाहिँ एउटा जमाना थियो। हेर्नुहोस् त्यो कस्तो जमाना थियो भने त्यतिखेर त मैले हाइड्रो पावर मैले पनि थाहा थिएन। हेर्नुहोस् हैन, तपाईँको अब पहिला चाहिँ त्यो हाइड्रो पावरको लाइसेन्सको किम्मत चाहिँ एकदम कम रहेछ, 200-400 रुपियाँमा चाहिँ हाइड्रो पावरको लाइसेन्स रिन्यू हुने जमाना थियो। तर अब त्यो जमाना चाहिँ मेरो विचारमा किल भयो जस्तो लाग्छ, किनभने अहिले हाइड्रो पावर रिन्यू गर्नलाई तपाईँको 1 मेगावाटको हाइड्रो पावर रिन्यू गर्नको लागि प्रत्येक वर्ष 5 देखि 10 लाख रुपियाँ खर्च गर्नुपर्छ र त्यसको एउटा रेसियो छ 10, 25, 30, 40 हैन। त्यो प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ र त्यसको चाहिँ तपाईँ प्रोग्रेस रिपोर्ट बुझाउनुपर्छ। यदि त्यो चाहिँ सम्बन्धित निकायलाई त्यो चाहिँ सेटिस्फाइड लागेन भने त्यो चाहिँ जफत गरेको अवस्था छ। त्यो चाहिँ पहिलाको जमानाको कुरा हो, अहिले त्यस्तो छैन। अब हाम्रो देशमा लगानी पनि सानै हो, ठुलो लगानी भित्र हुने भनेर हामीले लगानी सम्मेलन पनि गऱ्यौँ, त्यसबाट पनि अब प्रतिफल आउन सकेन। तपाईँहरूको क्षमता चाहिँ कति हो र विदेशबाट कति चाहिँ लगानी ल्याउन सकेपछि हामीले देशको ऊर्जा सङ्कट सँगसँगै हामी निर्यात पनि गर्न सक्छौँ? अब यसमा के छ भनेपछि अब यो क्षमता कति हो भन्ने कुरा त अब पैसा भएको मान्छेले हाइड्रो पावरमै लगानी गर्छ भन्ने पनि छैन हैन। जो मान्छेले हाइड्रो पावर बुझेको छ त्यो मान्छेले लगानी गर्छ हैन। अर्थात् जो इन्ट्रेस्ट बुझिया मान्छेसँग लगानी नहुन पनि सक्छ, बुझिया मान्छेसँग लगानी नहुन पनि सक्छ। त्यही भएर मैले देखेको स्वदेशी लगानी त छँदैछ, स्वस्फूर्त आउने आइरहन्छ, लगानी गर्न पाइहाल्यो। र अर्को कुरा तपाईँको विदेशी लगानी चाहिँ एकदम आवश्यक छ। अब 15,000 मेगावाट तपाईँको हाम्रो देशमा 83,000 मेगावाट जलविद्युत निक्लिने क्षमता छ हैन। अहिले तपाईँको यो अस्ति 1 गतेको बाढी पहिरोबाट चाहिँ अब यसका विज्ञहरू के भन्दैछन् भने नेपालमा ठुला ठुला ड्याम प्रोजेक्टहरूको आवश्यक छ हैन। यस्तो फ्लडहरू पनि आउँदैन, त्यसलाई पनि रोक्छ। र अनि त्यसपछि गएर अब तपाईँको पिआरआर खालको प्रोजेक्टहरूको पनि आवश्यक छ। यो सबै प्रोजेक्टहरूमा लगानी गर्नको लागि एफडिआई सम्बन्धी स्पष्ट नीति हुन जरुरी छ। र मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के हो भने इक्विटी फन्डिङ भन्दा लोन फन्डिङ, गभर्मेन्टले विदेशको बैङ्कहरूबाट 2%, 1%, 2%मा चाहिँ त्यहाँको पैसाहरू लिएर आउने, त्यसपछि त्यो पैसाहरूको हेजिङ डलर हेजिङ हुन्छ नि, डलरको फ्लक्चुएल हुन्छ, तलमाथि हुन्छ रेटहरू, त्यो रेटहरूलाई पनि गभर्मेन्टले एउटा चाहिँ स्पष्ट नीतिको अनुसार एड्रेस गर्नु। अहिले यो विषयमा केही समय अघि राष्ट्र ब्याङ्कले एउटा निर्णय गरेको छ, विदेशबाट 10 लाख डलरसम्म ल्याउँदाखेरि राष्ट्र ब्याङ्कको अनुमति लिन नपर्ने, सम्बन्धित जुन बाटो हो त्यो विभागको अथवा त्यो क्षेत्रको अनुमति लिए पुग्ने भने यसले पनि केही सहज पारेको होला नि। यो पनि राम्रो पक्ष हो। हामीले त्यो राष्ट्र ब्याङ्कको
त्यो स्टेटमेन्टको हामीले स्वागत गरिसकेका छौँ। त्यो चाहिँ के छ भने एफडिआई ल्याउनु पूर्व स्वीकृति नचाहिने भन्ने कुरा हो। यो चाहिँ पूर्व स्वीकृति नचाहिने तर पछि चाहिँ त्यो चाहिने भन्ने किसिमको लगानी कुन क्षेत्रमा गर्ने त्यो स्पष्ट भएर आउनुपर्ने। राष्ट्र ब्याङ्कले मोनिटर गर्ने कुरा त गर्नै पर्यो हैन, किनभने त्यसलाई चाहिँ अपचलन गर्नु, पैसा लिएर आएर अपचलन गर्ने काम त रोक्नै पर्यो। राष्ट्र ब्याङ्कको त्यसले आफ्नो ड्युटी हो, उहाँले गर्नुहुन्छ। तर हाम्रो कुरा चाहिँ के हो भने एफडिआई ल्याउँदाखेरिका सिस्टमहरू, तरिकाहरू कुन तरिकाबाट ल्याउने, ब्याङ्कबाट लोन लिएर आउने अर्थात् इक्विटी लिएर आउने हैन, अनि त्यसपछि लिएर आएका पैसाहरू फिर्ता गर्दाखेरि कसरी जाने, अनि त्यसको हेजिङको पोलिसीहरू के हुने, यो सबै कुरो प्रष्ट भयो भने अहिले विदेशी कम्पनीहरू हामीसँग लगानी गर्न धेरै छन् हैन, उहाँहरू आउन तयार छन्। तर उहाँहरूले अहिले हामीलाई 1% दिनुहुन्छ, तर हेजिङ बढेर तपाईँको अहिले मैले 120 रुपियाँ डलरको हिसाबले लिएँ उसँग पैसा, मैले त डलर लिएँ नै, भोलि त्यो मैले फिर्ता गर्ने बेला 200 भयो भने त मैले पैसा फिर्तै गर्न सक्दिनँ हैन। अब यो किसिमका चाहिँ कन्ट्राडिक्सनहरू छ यसभित्र। तपाईँको अब कसरी गर्ने, सेभ हुनु त पर्यो भन्ने लाइनमा चाहिँ यस्ता हेजिङ पोलिसीहरू चाहिँ सरकारले स्पष्ट नीति ल्याउनु पर्यो। र अर्को अन्तमा म तपाईँलाई एउटा कुरा के पनि भन्छु भने म तपाईँको टेलिभिजन मार्फत चाहिँ जस्तो यो हाइड्रो पावर कम्पनीहरूलाई, विदेशी लगानी गरेका कम्पनीहरूलाई चाहिँ तपाईँको बटालियनै सेना र आर्मी सेक्युरिटीमा राखिदिने र नेपालीले लगानी गरेको कम्पनीहरूमा चाहिँ तपाईँको 5 जना पुलिस देऊ न मेरो प्रोजेक्टमा चाहिँ सेक्युरिटीको लागि भन्दा पनि नदिने अवस्था चाहिँ गृह मन्त्रालयको छ। यो कुरालाई पनि मध्यनजर होस् भन्न चाहन्छु। हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, एबिएन टेलिभिजनलाई धेरै धेरै धन्यवाद मेरो कुराहरू राख्न मौका दिनुभएकोमा। आजको अबको बाटोमा हामीले ऊर्जा क्षेत्रका समस्या र समाधान गर्न सरकारले चालेको कदमका विषयमा कुराकानी गऱ्यौँ। आजलाई अबको बाटो यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार। It's an AP1 presentation.